नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 4 को गणित विषयको पाठ 4 मै रहेको, हेर्नुस् त, कक्षा 4 को पाठ पनि 4 नै। पल्टाउनुस् त के छ होला पाठ 4 मा? स्याबास, पाठ 4 मा संख्याको ज्ञान छ। संख्याको ज्ञान भन्ने पाठ अन्तर्गत त हामीले अघिल्लो कक्षामा पनि केही कुराहरू पढिसकेका छौँ। थाहा छ नि तपाईहरुलाई? हो ल, आज अगाडि पढेका कुराहरू केही हामी दोहोऱ्याउँछौँ र झन् रमाइलो कुरा आजको कक्षामा अघिल्लो कक्षाको जस्तै रमाइलो गरेर आजको कक्षामा पनि पढ्छौँ। सबैजना तयार हुनुहुन्छ? स्याबास, ल अघिल्लो कक्षामा के पढियो होला एकचोटि सम्झिनुस् त। हो, अघिल्लो कक्षामा चाहिँ हामीले 7 अङ्कसम्मले बनेका संख्याहरूको के कुरा पढेका थियौँ? देखिने मान, स्थान र स्थानमान पढेका थियौँ। त्यति मात्र नभइकन स्थान र स्थानमान राम्रोसँग पढिसकेपछि हामीले त्यसलाई विस्तारित रूपमा कसरी लेख्ने भन्ने पनि हामीले जानिसकेका छौँ। त्यसैगरी विस्तारित रूपमा दिएको संख्यालाई छोटो रूपमा कसरी लेख्ने भनेर पनि हामीले जानिसकेका थियौँ। हो ल, आज ती कुराहरू एकचोटि सरसर्ती हेरौँ अनि झन् नयाँ कुराहरू पनि पढ्नुपर्छ है त। ल हेर्नुहोस् त, यहाँ के आयो? संख्या। कति संख्या होला यो? यो संख्या पढ्न सबैलाई आउँछ। अब ल पढ्नुस् त, यहाँबाट गनौँ त। 1 बाट सुरु हुन्छ संख्या भन्ने हामीलाई थाहा छ। 1, 10, 100, 1000, 10,000। यो 8 त 10,000 को स्थानमा रहेछ। 10,000 पछाडि कति आउँछ भनेर हामीले पढेका थियौँ? 10,000 सम्म कक्षा 3 मा पढेको। 10,000 भन्दा माथि अर्को 2वटा स्थानको बारेमा पनि हामीले कक्षा 4 मा नै अघिल्ला क्लासमा पढिसकेका छौँ। ल भन्नुस् त, 10,000 पछि कति रे? स्याबास, 10,000 यहाँसम्म भयो। 10,000 पछि लाख अनि लाख पछि 10 लाख भनेपछि 10 लाखको स्थानमा रहेछ 6। 6वटा 10 लाखले 60 लाख। लाखको स्थानमा रहेछ 7। 60 लाख र 7 लाखले कति भयो? 67 लाख भनेपछि यहाँ 67 लाख 89,123 रहेछ। यसलाई चाहिँ के गर्ने रे? संख्या 67 लाख 89,123 लाई स्थानमान तालिका। ओहो ल, हामीलाई थाहा छ नि स्थानमान तालिका त। थाहा छ सबैलाई। स्थानमान तालिकामा प्रस्तुत गरी 7 को, ल हेर्नुहोस् त, यहीँ कहाँ छेउ छ 7? यहाँ रहेछ। यो 7 को चाहिँ देखिने मान, स्थान र स्थानमान तालिका लेखी विस्तारित रूपमा लेख्नुहोस्। कति धेरै कुरा गर्नुपर्ने रहेछ। देखिने मान पनि लेख्नु पर्यो, स्थान पनि लेख्नु पर्यो, स्थानमान पनि लेख्नु पर्यो र विस्तारित रूपमा पनि यसलाई लेख्नु पर्यो। ल आउनुहोस् त, पहिलो सुरुमा स्थानमान तालिका बनाऊ। अब यहाँ 7वटा अङ्कहरू भएका कारणले 1, 2, 3, 4, 5, 6, 7 7वटा कोठाहरू हामीले बनायौँ र यहाँ स्थान भर्दै जाँदा सबैभन्दा सुरुमा यहाँ दायाँपट्टिको सबैभन्दा सुरुमाबाट सुरु गर्छौँ हामीले। 1 हुन्छ त्यहाँ, 1 पछि 10, 100, 1000, 10,000, लाख र 10 लाखको स्थानसम्म जाने रहेछ। अब संख्या भरौँ। संख्या भर्दा सुरुबाट 10 लाखकै स्थानबाट भरे पनि फरक परेन। यही नै, यो पछाडि 3 देखि 1 को स्थानबाटै भर्दै जान्छु म त भने पनि फरक परेन। ल आउनुहोस् त, पहिला मैले 1 को स्थानबाट भर्न सुरु गरेँ। 1 को स्थानमा 3 छ। अब पालो आयो 10 को स्थानको। 10 को स्थानमा 2। यहाँ हेर्नुहोस् त, 100 को स्थानमा 1, 1000 को स्थानमा 9 अनि 10,000 को स्थानमा 8 अनि त्यसपछि लाखको स्थानमा 7 र 10 लाखको स्थानमा 6। अब यी अङ्कहरू मध्ये हामीलाई 7 को चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ 7, यसलाई मैले गोलो घेरा लगाएँ है त। यो 7 को चाहिँ पहिला निकाल्नु पर्यो देखिने मान। ल हेर्नुहोस् है, देखिने मान त त्यही नै हो भनेको थियौँ हामीले। जे को स्थान र स्थानमान निकाल्ने हो त्यसलाई नै देखिने मान भनिन्छ भनेर अघिल्लो कक्षामा जानिसकेका छौँ। अनि देखिने मानलाई इङ्ग्लिसमा चाहिँ के भनिन्छ भनेका थियौँ? स्याबास, फेस भ्यालु भनिन्छ भनेर भनेका थियौँ। भनेपछि फेस भ्यालु रहेछ 7। अब स्थान हेरौँ है। यहाँ यो 7 को स्थान यहाँ माथि हेर्नुहोस् त कुन स्थानमा छ?
स्याबास, यो त लाखको स्थानमा छ है भनेपछि स्थान भयो लाख। स्थानलाई चाहिँ हामीले अङ्ग्रेजीमा के भन्ने भनेका थियौँ रे? स्याबास, प्लेस भन्ने भनेका थियौँ हो। हो ला आउनुहोस्, अब स्थानमान चाहिँ कसरी निकाल्ने होला त? स्थानमान हेर्नुहोस् त है, स्थानमान चाहिँ त्यो देखिने मानलाई स्थानले गुणन गरेपछि त स्थानमान आइहाल्यो। भनेपछि अहिले देखिने मान छ 7, 7 छ लाखको स्थानमा भनेपछि 7 र 1 लाख गुणन गर्दा कति भयो? 7 लाख भयो। भनेपछि यसको स्थानमान लाखको स्थानमा भएको 7 को स्थानमान कति रहेछ? 7 लाख रहेछ। यति मात्र गरेर त पुगेन। यसलाई स्थानमान तालिकामा प्रस्तुत गर्ने, देखिने मान, स्थान र स्थानमान पनि देखाउने, यति गरेपछि त विस्तारित रूपमा पनि लेख्ने भनेर भनेको छ प्रश्नले। केमा लेख्ने रे? स्याबास, विस्तारित रूपमा। अब स्थानमानलाई चाहिँ अङ्ग्रेजीमा के भनेका थियौँ हामीले? हो, प्लेस भ्याल्यु भनेका थियौँ। अनि विस्तारित रूपलाई चाहिँ के भनेका थियौँ त? एक्सपान्डेड फर्म भनेका थियौँ। ला आउनुहोस्, यो 67,89,123 लाई विस्तारित रूपमा लेखौँ। यही सङ्ख्या 67,89,123 लाई विस्तारित रूपमा लेख्नुहोस् भनेको छ। पहिला सुरुमा यो सङ्ख्यालाई मैले यहाँ लेखेँ। तपाईँहरूले अघिल्लो कक्षामा पढ्नु भएको छ यो हो। हो ला, यो सबै सङ्ख्याको स्थान लेखौँ है त। अब पहिला यहाँ स्थान लेखौँ। पहिला के को स्थान लेखौँ भन्दा 3 को स्थान। हामीलाई थाहा छ यो त 1 को स्थानमा छ, त्यसैले 1 को स्थानमा भएको 3 को स्थान 1 भयो। अब ध्यान दिनुपर्छ है, यो 1 लाई त अङ्ग्रेजीमा वान्स पनि भनिने रहेछ। यो पछाडिको कक्षामा हामीले सबै अङ्ग्रेजीबाट गर्ने हो, नेपालीबाट त्यहाँ लेख्न पाइँदैन। त्यसैले अहिले नै सम्झिनुहोस् है त। 1 लाई अङ्ग्रेजीमा के पनि भन्ने रहेछन्? वान्स पनि भन्ने रहेछन्। 2 के को स्थानमा छ? 2 छ 10 को स्थानमा। 10 लाई अङ्ग्रेजीमा के भन्ने होला? TENS, टेन्स भन्ने रहेछ। वान्स, टेन्स भन्दै जाने रहेछ अङ्ग्रेजीमा। अघिल्लो कक्षामा हामीले यही विषयमा पढ्छौँ। अब योभन्दा पछाडिको कक्षामा अब हेरौँ है त। यो 1 चाहिँ 1, 10, 100 भएपछि 100 को स्थानमा छ हो। 100 लाई अङ्ग्रेजीमा हन्ड्रेड्स भन्ने रहेछ। ल हेर्नुहोस् है, अब आयो 9, 9 छ 1000 को स्थानमा। 1000 लाई अङ्ग्रेजीमा कति भन्ने रहेछ? 1000 भन्ने रहेछ। यसै गरी 8 को पालो आयो। 8 छ कति को स्थानमा? 1000 पछि कति हो? 1000 पछि लाख हो। हो, 1000 पछि लाख हो त। अघिल्लो कक्षामा झन् भनेको होइन? 1, 10, 100, 1000, 1000 पछि 10,000 हो नि। भनेपछि यहाँ कति हुने भयो? 10,000। 10,000 लाई चाहिँ अङ्ग्रेजीमा 10,000 भन्ने रहेछ। अब चाहिँ लाख हो। 10,000 पछि अब चाहिँ कति हो? लाख हो। यो 7 चाहिँ लाखको स्थानमा छ। लाखलाई अङ्ग्रेजीमा के भन्ने रहेछ? लाख नै भन्ने रहेछ। LAKS, लाक्स भन्ने रहेछ। ल हेर्नुहोस् है, अब पालो आयो 6 को। लाख पछाडि के आउँछ भन्दा 10 लाख आउँछ। 10 लाखलाई अङ्ग्रेजीमा 10 लाख्स भन्ने रहेछ। 10 लाई 10 भन्ने, लाखलाई लाख भन्ने हामीलाई थाहा छ। यो भयो स्थान। अब पालो आयो यहाँ स्थानमानको। ल हेर्नुहोस् है, अब यो 3 छ 1 को स्थानमा भनेपछि यसको स्थानमान कति नै हुने भयो? 3 नै हुने भए। 3 लेख्छौँ हामीले। अगाडि चाहिँ देखिने मान लेख्छौँ र त्यसलाई त्यसको स्थानले गुणन गरेर स्थानमान निकाल्छौँ। अघिल्लो कक्षामा पनि भनिसकिएको छ, त्यसैले म अहिले अलि छिटो भन्छु है त। अब यो 2 चाहिँ 10 को स्थानमा छ भने यसको स्थानमान कति हुने भयो? 2 10 को स्थानमा हुँदा यसको स्थानमान 2 10 भनेको 20 भयो। यसै गरी 1 चाहिँ 100 को स्थानमा। ल हेर्नुहोस् है, 1 100 को स्थानमा हुँदा यसको स्थानमान 100 नै भयो। यसै गरी पालो आयो 9, 9 चाहिँ 10 कति? 1000, 1000 को स्थानमा भनेपछि 9 वटा 1000 ले कति भयो त? 9000 भयो। यसै गरी 8 को पालो आयो। 8 हेर्नुहोस् त यहीँ, 8 चाहिँ 10,000 को स्थानमा भनेपछि 8 वटा 10,000 ले गरेर कति भयो त? यसको स्थानमान भयो 80,000। यसै गरी लाखको पालो आयो। हेर्नुहोस् है, लाखको स्थानमा छ 7 भनेदेखि यो 7 को स्थानमान कति हुने भयो? 7 लाख हुने भयो। 7 चाहिँ लाखको स्थानमा हुँदा यसको स्थानमान भयो 7 लाख। अब पालो आयो 6 को।
छ चाहिँ कतिमा छ भन्दा 10 लाखको स्थानमा छ भनेदेखि यसको स्थानमान हुने भयो कति 6 वटा 10 लाखले 60 लाख हुने भयो। यसरी हामीले यो संख्यालाई चाहिँ स्थान र स्थानमानमा देखायौं। ल हेर्नुस्, अब विस्तारित रूपमा यही नै हो, कुनै पनि संख्यालाई स्थान र स्थानमानको आधारमा देखाउनुलाई नै विस्तारित रूप भनिन्छ। अब अझ अलिकति बाँकी छ, हामीले यसलाई यसरी पनि लेख्न सक्छौं। 67,89,123 लाई अब हामीले यसरी स्थानलाई सिधै यहाँ देखाउँछौँ। 6 चाहिँ 10 लाखको स्थानमा सबैभन्दा ठुलो, हेर्नुस् त्यही ठुलो स्थान 6 हो। 6 चाहिँ 10 लाखको स्थानमा, यसै गरी 7 चाहिँ 1 लाखको स्थानमा, 8 चाहिँ 10,000को स्थानमा, 9 चाहिँ 1000को स्थानमा, 1 चाहिँ 100को स्थानमा र 2 चाहिँ 10को स्थान र 3 चाहिँ 1को स्थानमा रहेछ। हामीले यसलाई यसरी पनि लेख्छौँ। अझै यसलाई यसरी पनि लेख्न सकिन्छ है भाइ बहिनीहरू। यता हेर्नुहोस् है, कसरी होला भने 6 चाहिँ 10को स्थानमा, 10 हो त होइन, कति हो त 10 लाख चाहिँ हो। 6 चाहिँ 10 लाखको स्थानमा हुँदा 60 लाख, 7 चाहिँ लाखको स्थानमा हुँदा 7 लाख, 8 चाहिँ 10,000को स्थानमा हुँदा 80,000, 9 चाहिँ 1000को स्थानमा हुँदा 9,000, 1 चाहिँ 100को स्थानमा हुँदा 100 नै भयो 100, अनि 2 चाहिँ 10को स्थानमा हुँदा 20, 3 चाहिँ 1को स्थानमा हुँदा 3। यसरी यो संख्यालाई हामीले के गर्यौं, स्थानमानमा पनि देखायौं, विस्तारित रूपमा पनि लेख्यौं। देखिने मान स्थानमान र अनि स्थान पनि हामीले थाहा पायौं। किन यो अगाडि पढेको कुरालाई यति धेरै बेर लगाएर भनेको होला, भन्नुभएको होला सरले भनेर सोचिरहनु भएको होला। आज चाहिँ हामीले पढ्ने यही संख्यालाई अक्षरमा लेख्ने हो, तर अक्षरमा लेख्नको लागि हामीलाई त्यसको स्थानमान कति हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसकारणले अघिल्लो कक्षामा पढेको यो स्थानमानको बारेमा हामीले सरसर्ती के गर्यौं त, रिभिजन गर्यौं, पुनरावलोकन गर्यौं। अब आज पढ्ने कुरामा जाउँ है। यहाँ एकजना सर यसरी सोचेर बसिरहनु भएको छ। के सोच्नु भएको होला उहाँको दिमागमा? हेर्नुस् त, माथि प्रश्न चिन्ह नै प्रश्न चिन्ह छ, प्रश्न रहेछ उहाँको दिमागमा। के प्रश्न होला हामीले थाहा पाउँछौँ, उत्तर तपाईँहरूले दिनुपर्छ है त। यहाँ सरले प्रश्न भन्नुहुन्छ, उत्तर हामीले दिने। माथि के लेखेको छ हेरौँ है त। तलको स्थानमान तालिकाको अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ सरले चाहिँ प्रश्न सोध्नुहुन्छ जस्तो छ। स्थानमान तालिका हेरौँ है। यहाँ चाहिँ 10 लाखको स्थानमा 7 छ, लाखको स्थानमा 1 छ, 10,000को स्थानमा 2 छ, 1000को स्थानमा 6 छ, अनि 100को स्थानमा 5 छ, 10को स्थानमा 3 छ, 1को स्थानमा त केही नै रहेनछ भनेपछि 0 रहेछ। अब यो संख्या चाहिँ कति भयो होला त? हामीलाई आउँछ नि यो संख्या पढ्नलाई? आउँछ, आइहाल्छ नि। अब 7 वटा 10 लाखले कति भयो? 70 लाख, अनि एउटा 1 लाखले 70 र 1 गरेर 71 लाख भनेपछि यहाँ रहेछ 71 लाख। हामीले पहिला लाखको स्थानमा भएका संख्याहरू भन्छौँ, अनि हजारका स्थानमा 10,000 र 1000 गरेर टोटल कति भयो त? 1000का स्थानमा भएका संख्याहरू भन्छौँ, अनि 100को स्थानमा भएको संख्या र 10 र 1का स्थानमा भएका संख्याहरू हामीले भन्छौँ। सुरुमा लाखका स्थानमा जाउँ। 10 लाखको स्थानमा चाहिँ 7 भनेपछि 7 वटा 10 लाख र 1 लाखले भयो 71 लाख। 2 10 भनेपछि 2 वटा 10,000ले 20,000, 20,000मा अर्को 6,000 थप्दा 26,000 भयो 71 लाख 26,000। 100को स्थानमा 5 भएपछि 500, 3 10 र भनेपछि 1 छैन भनेपछि 3 10 मात्र भयो, 3 10ले 30 भनेपछि यहाँ भएको संख्या त 71 लाख 26,500 र 30 पो रहेछ। अब सरले के भन्नुहुन्छ होला त? सर ल प्रश्न सोध्नुहोस् त भनेर भन्नुहोस् ल सरलाई सबैले। सरले सोध्छु भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, सरले सोध्नुभयो जम्बा कति लाग्छ ल भन्नुहोस् भनेर भन्नुहुन्छ सरले। अब लाख चाहिँ कति रहेछ भन्दा यहाँ छ 7 वटा 10 लाखले 70 लाख, यहाँ चाहिँ एउटा 1 लाख रे 71, 70 र 1ले 71 लाख छ सर भनेर भन्नुहोस् है त। म पनि भन्छु सरलाई, सर यहाँ त 71 लाख रहेछ भने मैले। ल तपाईँहरूले नि भन्नुहोस् कति लाख छ यहाँ? हो 71 लाख छ। सरले अझ प्रश्न सोध्छु भन्नुभएको छ, हेर्नु है यहाँ। जम्बा कति हजार छ भन्नुहुन्छ सरले फेरि। अब हजारको स्थानमा हेरौँ है। 2 वटा चाहिँ
10,000 भनेपछि 2 दशले गरेर 20,000 अनि 6वटा हजार भनेपछि 20,000 र 6ले 26,000 छ भन्ने कुरा हामीले थाहा पायौँ। सर यहाँ त 26,000 रहेछ भनेर भनौँ है त सरलाई। ल भन्नुहोस् त कति हजार रहेछ? स्याबास 26,000 रहेछ। फेरि हेरौँ है सरले के भन्नुहुन्छ। जम्बा कति 100 छ भन्नुहुन्छ सरले। फेरि प्रश्न सोध्नुभयो है। अब 100को स्थानमा हेरौँ है। 100 त 5वटा छ भनेपछि 500 छ सर भनेर भन्नुहोस् त सबैले। कति 100 रहेछ? हो 500 रहेछ। सरले फेरि सोध्नुहुन्छ हेर्नुहोस् है यहाँ। अन्तिम 2 अङ्कले बनेको सङ्ख्या कति हो त? ल भन्नुहोस् भनेर भन्नुभयो सरले। अन्तिममा हेरौँ है। अन्तिमका 2टा स्थान भनेका एकका र दशका हुन् भनेपछि यहाँ छ दशको स्थानमा 3 र एकको स्थानमा 0 छ भनेपछि दश मात्र हेऱ्यो पुग्यो। अहिलेलाई एक हेर्नु परेन। 0 भएपछि 3 दशले 30 भनेपछि अनि 0 दशले 0 एकले 0 नै 3 दश भनेपछि 30 रहेछ है। अन्तिम 2 अङ्कले बनेको सङ्ख्या कति हो भन्दा त कति रहेछ? 30 पो रहेछ। यति कुरा त हामीले थाहा पायौँ। सरले अझै केही सोध्न खोज्नु भएको जस्तो छ। सरलाई के सोध्न लाग्नु भएको भन्नु पर्यो। ल सुन्नुहोस् त सर। अहो सरले सोध्नु भयो। ल हेर्नुहोस् है। माथिका सङ्ख्यालाई कसरी पढ्ने र अक्षरमा लेख्ने होला? ओहो सरले त गाह्रो प्रश्न सोध्नु भयो कि क्या हो? कसरी पढ्ने होला? ल पढ्नुहोस् त यो सङ्ख्यालाई। पढ्न आउँछ नि? अघि पनि पढेको होइन त? लाखको स्थानमा 10 लाख र 10वटा 7 लाख र एकले 71 लाख 26,530 हुन्छ भनेर हामीले पढेको होइन त? हो यो त हामीलाई थाहा थियो सर। अक्षरमा चाहिँ कसरी लेख्ने होला पनि भन्नुभएको छ सरले। अब अक्षरमा लेख्नु पर्यो। अब चाहिँ गाह्रो हुन्छ कि क्या हो? गाह्रो हुँदैन। अब हामी सिक्छौँ। आजको कक्षाको मुख्य विषयवस्तु नै यही हो, अक्षरमा लेख्ने। कति सजिलो छ। ल आउनुहोस् त अब धम्माधम हामी अक्षरमा लेख्न जानौँ। ल हेर्नुहोस् है। त्यही सङ्ख्यालाई चाहिँ मैले यहाँ पनि लिएर आएको छु। ल हेर्नुहोस् है। त्यहाँ भएको सङ्ख्या यही त हो नि 71,26,530। अब यो अङ्कलाई अक्षरमा लेख्नुभन्दा अगाडि एकचोटि फेरि यसलाई स्थानमान तालिकामा भरेर हेरौँ है त। अघि स्लाइडमा त हामीले हेरौँ। अब एकचोटि बोर्डमा पनि हेरौँ है। यहाँ 1 2 3 4 5 6 7 7वटा अङ्कहरू भएका कारणले हामीले के गरौँ भन्दा 7वटा कोठाहरू बनाऊ। ल आउनुहोस्। एक हेर्नुहोस् है। अलि ठुलो भयो, सानो बनाउँछु है। हुन्छ। 1 2 3 4 5 6 र 7। यी 7वटा 1 2 3 4 5 6 7 7वटा अङ्क भएको कारणले हामीले बनायौँ 7वटा कोठाहरू। 1 2 3 4 5 6 7। अब यसलाई हामीले 2 भाग लगाउँछौँ है। माथि चाहिँ स्थान लेख्ने, तल चाहिँ अङ्कहरू लेख्ने। अङ्क भर्दै जाउँ, अगाडिबाट भरे नि हुन्छ। सुरुमा छ 7, 7 पछि छ 1, 1 पछि छ 2, 2 पछाडि छ 6 नै, अनि 6 पछाडि छ 5, 5 पछाडि छ 3, 3 पछाडि छ 0। अब हेर्नुहोस् है। अब यसको स्थान पनि भर्दै जाउँ। 0 चाहिँ के को स्थानमा छ भन्दा एकको स्थानमा। एकको स्थानबाट भर्दै जाउँ। 1 10 अनि 100, 100 पछि 1000, 100 पछि कति हो त? 1000, 1000 पछि चाहिँ कति त? स्याबास 10,000, 10,000। ल हेर्नुहोस् है। 10,000, 10,000 पछाडि लाख, लाख पछाडि चाहिँ फेरि कति त? 10 लाख। ल हेर्नुहोस् है। लाख पछाडि फेरि कति आयो? 10 लाख आयो। अब ल हेर्नुहोस् है। हामीले यसलाई स्थानमान तालिकामा पनि देखायौँ। अब हाम्रो काम के हो भन्दा हाम्रो काम चाहिँ अक्षरमा लेख्ने। अब पढ्न त हामीलाई आइहाल्छ नि, अक्षरमा लेख्न पो गाह्रो हुने हो त। आजको कक्षामा चाहिँ हामीले यो सङ्ख्यालाई अक्षरमा पनि लेख्न सिक्छौँ। अब सबैजना एकदम फुर्तिलो भएर बस्नुहोस्। ल तयार हुनुहोस्। अब नयाँ कुरो सिक्दैछौँ हामीले। के सिक्दैछौँ? हो यो सङ्ख्यालाई अक्षरमा लेख्न सिक्दैछौँ। अक्षरमा लेख्दाखेरि चाहिँ हामीले पहिला सुरुमा के कुरामा ध्यान दिनुपर्छ भने, ध्यान दिनुहोस् है। यहाँ ध्यान नदिनु भएको होला। यता हेर्नुहोस् है। यहाँ सबैजनाले हेर्नुभयो?
स्याबास। ल हेर्नुहोस्, अब सुरुमा हामीले के ध्यान दिनुपर्छ भनेदेखि सबैभन्दा ठुलो स्थानबाट लेख्दै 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 जानुपर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अहिले सबैभन्दा ठुलो स्थान भनेको लाखको स्थान हो। के हो? लाख हो। अब यहाँ अघि सरले सुन्नुभएको थियो नि, यहाँ कतिवटा लाख छ भनेर, त्यो हामीलाई थाहा हुनुपर्छ है। अब यहाँ जम्मा लाख चाहिँ 10 लाख र लाखको स्थानमा गरेर जम्मा लाख चाहिँ कतिवटा छ त त्यो हामीले थाहा पाउनु पर्यो। 10 लाखको स्थानमा 7 छ भनेपछि 7 वटा 10 लाखले कति भयो भन्दा 70 लाख। अनि लाखको स्थानमा 1 छ भनेपछि 70 मा 1 जोड्दाखेरि त जम्मा लाख कति भयो? 71 लाख भयो। भनेपछि यो संख्यामा सबैभन्दा ठुलो स्थान 10 लाख र लाख गरेर जम्मा लाख चाहिँ कति रहेछ? 71 रहेछ। यसलाई लेखौँ पहिला अक्षरमा। 71 लेख्न त आउँछ नि हामीलाई, अब आइहाल्छ नि, हामीले अक्षरमा लेखिसकेका छौँ। अक्षरमा लेख्न हामीलाई आउँछ। ल हेर्नुहोस्, 71 एक तारे लेखौँ, 71। ल हेर्नुहोस्, 71 लेख्न आउँछ नि, कलम क, हलो ह, अनि यो तलाई चाहिँ यहाँ माथि यस्तो दिनुपर्छ, 71 भए, अनि रथ र 71 चाहिँ के हो त? लाख हो। भनेपछि 71 लाख, 71 लाख भयो। अब लाखको काम सकियो। लाख पछाडिको स्थान कुन हो त भन्दा कुन हो? लाख पछाडिको स्थान हो कुन हो? हजार हो। ल हेर्नुहोस्, त्यो भन्दा सानो स्थान, सानो स्थान हजार हो। अब जम्मा कतिवटा हजार छ भनेर अघि सरले सुन्नुभएको थियो नि, यहाँ पो काम लाग्ने रहेछ त, अक्षरमा लेख्न काम लाग्ने रहेछ नि त्यो कुरा त। ल हेर्नुहोस् त है, जम्मा कति छ भन्दा हजार चाहिँ 2 वटा 10,000ले 2 10ले कति भयो? 20,000 भयो। 20,000 अनि हजारको स्थानमा 6 भनेपछि 6 वटा हजार, 20,000 र 6,000ले जम्मा कति हजार भयो त? स्याबास, 26,000 भयो। भनेपछि 71 लाख पछाडि त कति लेख्नु पर्ने रहेछ त? 26,000 लेख्नु पर्ने रहेछ। ल हेर्नुहोस्, कति लेख्नु पर्यो? 26,000 छ। अनि छ त थाहा छ नि, छाता छ। अनि त्यसपछि 26 भनेपछि आधा ब लेख्नु पर्यो, अनि फेरि पुरा ब लेख्नु पर्यो, 26,000। ल हेर्नुहोस्, 26 के भयो त? हजार, 26,000। अझै पनि हाम्रो काम त सकिएको छैन, छ त? छैन। अब हजारभन्दा तलको स्थान हेर्नु पर्यो, 100 को स्थान छ। कति 100 छ त भन्दा यहाँ अहिले 500 छ। कति 100 छ? 500। अब पालो आयो 500 को, हेर्नुहोस् है, 500 के को पालो आयो? 100 को, 500। अब अन्तिमका दुईटा सङ्ख्याहरूलाई हामीले एकैचोटि लेख्छौँ। दुईटा अङ्कहरू 10 र 1 को स्थानमा भएका अङ्कहरूलाई 3 10 र 0 1 ले गरेर 3 10ले 3 भयो, 0 1 भनेपछि छैन केही पनि, 10 मात्र भयो। भनेपछि 3 10ले कति भयो त? 30 भयो। ल हेर्नुहोस् है, 3 10ले कति भयो? तलाई कार्ती अनि सलाई स गरेर कति भयो? 30 भयो। ल हेर्नुहोस् है, कति रमाइलो रहेछ। अक्षरमा लेख्नलाई त पहिला सुरुमा हामीले के गर्यौँ भनेर म फेरि बुझाउँछु। हेर्नुहोस् है, पहिला सुरुमा हामीले लाखको स्थानमा भएको सङ्ख्याहरू लेखौँ। किन लाखको भन्दा अहिले हामीलाई दिएको सङ्ख्यामा सबैभन्दा ठुलो स्थान भनेकै लाख हो। त्यसकारणले हामीले लाखको स्थानमा भएको अङ्कहरू लेख्यौँ। 10 लाखको स्थानमा 7 र 1 लाखको स्थानमा 1 लाखको स्थानमा 1 गरेर कति भयो? 71 लाख भनेर लेख्यौँ। लाख पछाडि हामीले हजारको स्थानमा भएका सङ्ख्याहरू लेख्यौँ। हजार चाहिँ 10,000 र हजार गरेर यहाँ दुईटा स्थानहरू छन्, हजारको मात्र होइन, हो नि। यहाँ 100 को त 10,000 भनेर छ त छैन, त्यसैले 100लाई मात्र छुट्टै लेखेको। हजारको त 1000 र 10,000 गरेर दुईटा स्थान भयो नि यहाँ, हो कि होइन? हो। ल हेर्नुहोस्, दुईटैलाई एकैचोटि मिलाएर हामीले लेख्ने रहेछौँ। 2 10 र 6 ले 26,000 भयो। हजार पनि भयो। अब पालो आयो 100 को। यो दुईटा लाखको स्थान हो। हामीले पहिला सुरुमा 10 लाख र लाखको स्थानको लेख्यौँ, बुझ्नुभयो? यहाँ फेरि सरले त लाख मात्र लेख्नु भएको छ, 10 लाख कहाँ हरायो भन्ठान्नु होला। 10 लाख भनेको पनि लाखै त हो नि। 10 लाख 7 वटा 10 लाखले 70 र एउटा 1 लाखले गरेर 71 लाख भनेर यहीँ मिलाएर लेखेको छ नि। हो त नि। 71 भनेको 7 10 र 1 होइन त? हो, त्यही गरेर त हो नि, 7 10 र 1 ले 71 लाख। अनि फेरि यहाँ त 10,000 छ, सरले त हजार मात्र लेख्नुभयो भन्ठान्नु होला। के गरेछ? ल हेर्नुहोस् त, 26 भनेको 6 10 र 26 भनेको 6 10 हो त?
होइन नि, 2 10 र 6 हो। यी 2 10 र 6 ले 26 भयो, 26,000 भयो। बुझ्नुभयो? अनि यहाँ 100 मात्र छ, फेरि 100 मात्र भएको कारणले के गर्यौँ त हामीले 5 वटा 100 भएको कारणले 500 लेख्यौँ र अन्तिममा चाहिँ हामीले 2 वटै अङ्कहरू 10 र 1 लाई मिलाएर लेख्छौँ। अहिले 3 10 मात्र छ, 1 मा त 0 भएपछि लेख्नु परेन, भनेपछि 3 10 भनेको 30 भयो। यसरी चाहिँ हामीले के गर्यौँ भने यहाँ दिएको सङ्ख्यालाई अक्षरमा लेख्न जान्यौँ। अब यस्तै अरू पनि सङ्ख्याहरूलाई अक्षरमा लेखिहेरौँ है। आजको कक्षामा हामीले त्यही गर्यौँ, त्यहाँ दिएको सङ्ख्यालाई केमा लेख्यौँ? अक्षरमा लेख्यौँ। अरू पनि 1 2 वटा हेऱ्यौँ है। ल हेर्नुहोस् त है, राष्ट्रिय जनगणना 2068 का अनुसार, ल हेर्नुहोस् है, जनगणना भनेको चाहिँ के हो भन्दा मानिसहरू कति छन् भनेर गन्ने कामलाई जनगणना भनिन्छ। तपाईँहरूको कक्षामा कतिजना हुनुहुन्छ जम्मा विद्यार्थी? ए ल हेर्नुहोस्, त्यसै गरी यो काठमाडौँ जिल्लाभरिमा चाहिँ कतिजना मानिसहरू हुनुहुन्छ भनेर जनगणना भएको थियो। यो डाटा चाहिँ 2068 सालको अनुसार हो है त। कति साल अनुसार? 68 साल अनुसार हो। प्रत्येक 10 वर्षमा जनगणना हुन्छ। 10 हो नि, हो त नि। ल हेर्नुहोस्, 68 पछि अब 78 मा भइसकेको छ। ल हेर्नुहोस् है त, 2068 सालको जनगणना अनुसार काठमाडौँ जिल्लाको जनसङ्ख्या, यहाँ चाहिँ एउटा मात्र जिल्लाको दिया छ है, काठमाडौँ जिल्लाको जम्मा जनसङ्ख्या काठमाडौँभरि कतिजना मानिसहरू हुनुहुँदो रहेछ भने 17,44,240 मानिसहरू हुनुहुँदो रहेछ। राष्ट्रिय जनगणना 2068 का अनुसार काठमाडौँ जिल्लाको जनसङ्ख्या 17,44,240 थियो। जसमध्ये ल हेर्नुहोस् है, पुरुष र महिलाहरू पनि छुट्याइएको रहेछ। पुरुष भनेको केटा मान्छे, महिला भनेको केटी मान्छे। जसमध्ये 9,13,001 चाहिँ पुरुष र 8,31,239 महिला थिए। अब यी सङ्ख्याहरूलाई अक्षरमा लेख्नुहोस् रे। ल हेर्नुहोस् त, यहाँ दिएको सङ्ख्यालाई अब केमा लेख्नु पर्यो त? अक्षरमा लेख्नु पर्यो। केमा लेख्नु पर्यो? अक्षरमा लेख्नु पर्यो। ल हेर्नुहोस्, यहाँ भएको सङ्ख्याहरू हामीले हेरौँ है। पहिला सुरुमा ल यो अघिको सङ्ख्यालाई मैले अहिले के गरेँ? हटाएँ। अब म यहाँ लेख्दैछु, काठमाडौँ जिल्लाको जनसङ्ख्या कति हो त भन्दा 71 लाख। 71 लाख हो। यहाँ त 17 छ भनेपछि कति हो? 17,44,240। त्यसै गरी त्यो मध्ये पुरुषको जनसङ्ख्या चाहिँ हेर्नुहोस् है, पुरुषको जनसङ्ख्या हो कति हो त? 9,13,001 पुरुषको जनसङ्ख्या है। यो चाहिँ पुरुषको जनसङ्ख्या कति रहेछ त भन्दा 9,13,001। अनि पुरुषको भएपछि महिलाको पनि आयो नि जनसङ्ख्या है। यहाँ सिधा मिलाएर लेखेँ मैले। हेर्नुहोस् है, अब पालो आयो महिला। महिलाको जनसङ्ख्या चाहिँ कति रहेछ भन्दा 8,31,239 रहेछ। अब यसलाई हामीले के गर्नु पर्यो भन्दा स्थानमान तालिकामा पहिला देखाउनु परिहाल्यो। अनि चाहिँ हामीलाई यो सङ्ख्यालाई के गर्नुपर्ने छ? हामीले अक्षरमा पनि लेख्नु पर्ने छ। पहिला स्थानमान तालिका बनाऊ। अब यो तीनवटै सङ्ख्यालाई हुने गरी मैले एउटै स्थानमान तालिका बनाउँछु है। अहिले यहाँ 7 अङ्कको सङ्ख्याहरू छन्, त्यस कारणले अघिको जस्तै 7 वटा कोठाहरू बनाउनु पर्यो। 7 वटा कोठामा के लेख्नु पर्यो भन्दा 1 देखिबाट 7 अङ्कको सबैभन्दा ठुलो स्थान त 10 लाख हो। त्यस कारणले 10 लाखसम्म लेख्नु पर्यो। म यहाँ लेख्दै जान्छु, तपाईँहरू पनि कापीमा राम्रो अक्षरले लेख्दै जानु है त। ल यहाँबाट सुरु गरेँ है मैले। 1 को स्थान, 1 पछि 10, 10 पछि 100, 100 पछि कति त? 1000। अब सबैलाई थाहा भइसक्यो। 1000, 1 10 100 1000, 1000 पछाडि 10,000 हो 10,000, 10,000 पछाडि लाख, लाख पछाडि 10 लाख। ल अब यहाँ भयो स्थानमान तालिका। यो स्थानमान तालिकामा मैले चाहिँ यहाँ तल 3 वटा कोठाहरू बनाउँछु। 3 वटा सङ्ख्या लेख्नको लागि। हेर्नुहोस् है, यहाँ तल 3 वटा तेर्सा धर्काहरू बनाउँछु, तेर्सा कोठाहरू। ल हेर्नुहोस् है, यो जम्मा जनसङ्ख्या यो माथिल्लो
1300 कोठामा। त्यस पछाडि अर्कोमा चाहिँ यहाँ लेख्छु मैले, यो हो पुरुषको जनसङ्ख्या, यहाँ पुरुषको जनसङ्ख्या र अन्तिमको कोठामा चाहिँ महिलाको जनसङ्ख्या गरेर ल हेर्नुहोस् तीनवटै सङ्ख्याहरूलाई मैले एउटै स्थानमान तालिकामा भर्ने भएँ। ल आउनुहोस् पहिला सुरुमा जम्मा जनसङ्ख्या, काठमाडौँ जिल्लाको जम्मा जनसङ्ख्या हेर्नुहोस् है, 17 लाख भनेपछि 17 भनेको त 1.7 हो, लाखको स्थानमा 1.7 लाख भयो। यसै गरी 44,000 भनेपछि चाहिँ 4.4 4.4 भयो। 200 भनेपछि 100 को स्थानमा 2, 40 भनेपछि 4.40, यता त एक केही पनि छैन भनेपछि एकको स्थानमा के भयो, 0 भयो। यसै गरी हेरौँ है, यहाँ छ लाखको स्थानमा 9 मात्र छ नि त, यहाँ त 10 सम्म पुगेन, पुग्यो त पुगेन, 11 भइदियो, अब 1.1 हुन्थ्यो, 9 भनेपछि त यहाँ त लाखको स्थानसम्म मात्र हुने भयो। 9,13,000 अनि सिधै 1 भनेको छ, अब 100 पनि छैन 10 पनि छैन, एकको स्थानमा एकैचोटि 1। यहाँ पनि 8 लाख अनि कति त 31,239 भनेपछि 3.9ले के भयो, 39 भयो। अब यो सङ्ख्यालाई चाहिँ हामीले अक्षरमा लेख्नुपर्ने छ सजिलो गरी। ल हेर्नुहोस् पहिला सुरुमा जम्मा जनसङ्ख्यालाई लेखौँ है त, जम्मा जनसङ्ख्या, जम्मा जनसङ्ख्यालाई अक्षरमा लेखौँ। काठमाडौँ जिल्लाको जम्मा जनसङ्ख्या त कति हो भन्दा पहिला सुरुमा सबैभन्दा ठुलो स्थान लाखको स्थानमा भएको अङ्कहरू हेरौँ। 1.7 ले कति भयो, यहाँ त रहेछ 17 लाख भनेपछि यहाँ लेख्नु पर्यो कति, लाखको स्थानमा छ 17, त्यस कारणले 17 लाख। लाखपछि जाउँ हजारमा, यी दुईटा छ हजारको स्थान, 10,000 र 1000 गरेर 10,000को स्थानमा 4 छ, यो भनेको कति भयो त 4.40, 40 मा अर्को 4,000 थप्दा कति भयो, 44 भयो, कति भयो 44 भयो भनेपछि कति हजार रहेछ त 44,000, 44,000। अब 1000 पनि सकेपछि पालो आयो 100 को स्थानमा छ 2, त्यसैले कति 100 भयो त भन्दा 200, कति 100 भयो 200। अब अन्तिमका दुईटा अङ्कहरू एकैचोटि लेख्ने भनेको छ, 4 र 0 ले त 40 भयो हो, भनेपछि कति भयो त यहाँ 40, चलाई आकार च ललाई आकार लि स गर्दा कति भयो 40 भयो। यसरी जम्मा जनसङ्ख्यालाई हामीले के गर्यौँ, अक्षरमा लेख्यौँ। अब पुरुषको जनसङ्ख्यालाई अक्षरमा लेखौँ, हेर्नुहोस् है, पुरुष भनेर लेखौँ, यहाँ पु र लाउका रु अनि पेट चिरेको स, पुरुष भयो। अब पुरुषको जनसङ्ख्या भन्दाखेरि अब कहाँबाट सुरु गर्ने भन्दा सबैभन्दा ठुलो स्थान, अहिले यहाँ सबैभन्दा ठुलो स्थान लाखमा छ भनेपछि कति भयो त, लाखको स्थानमा 9 छ भनेपछि यसको स्थानमान भयो 9 लाख, कति भयो 9 लाख भयो। अब हेर्नुहोस् है, यहाँ लेख्नु पर्यो 9 लाख, 9 लाख। ल हेर्नुहोस् है, 9 भयो, पहिला 9 लेखियो अनि कति लाख, 9 लाख। यसै गरी लाखपछि त्योभन्दा तल्लो स्थान भनेको 1000, 10,000को स्थानमा 1 भनेपछि एउटा 10,000 र 3ले 10 र 3ले त 13,000, 1 10 र 3ले कति रहेछ 13,000। ल हेर्नुहोस् तलाई एकार र कति भयो 1000। अब हेर्नुहोस् है, यहाँ अब लेख्नु पर्ने त 1000 पछाडि 100 को स्थानको अङ्क हो, 100 को स्थानमा त 0 भनेपछि लेख्नु पर्दैन, 0 भनेपछि कति सजिलो रहेछ, नलेखे नि हुने रहेछ। 10 को स्थानमा पनि 0, यो पनि लेख्नु परेन। अब 1 को स्थानमा चाहिँ 1 नै छ, त्यसैले कति नै लेख्ने त है, 1 को स्थानमा भएको सङ्ख्या 1 भएको कारणले कति नै भयो 1 नै भयो। अब पालो आयो महिलाको। ल हेर्नुहोस् म अनि हलाई इकार हि ललाई आकार ला, महिलाको जनसङ्ख्यालाई पनि अक्षरमा लेखिदिउँ। अब त अलि छिटो लेखे पनि बुझिन्छ होला। लाखको स्थानमा कति छ 8 छ भनेपछि कति भयो त हो 8 लाख, कति भयो 8 लाख। अनि 1000, 10,000 र 3वटा 10,000 ले 30 र 1 ले 31,000, 31,000।
यसै गरी अब त 100 को स्थानमा 2 छ भनेपछि लेख्नु पर्यो कति 100 भयो त 200 दुईवटा 100 200 अनि 3 10 र 9 ले कति भयो 39 भयो 3 10 र 9 ले कति भयो 39 अब लेख्नु पर्यो यहाँ 39 39 उना होइन है यहाँ र 39 भनेर लेख्नु पर्यो हेर्नुस् है 39 ल अब यो भयो काठमाडौँ जिल्लाको जम्मा जनसङ्ख्या यो पुरुषको जनसङ्ख्या यो महिलाको जनसङ्ख्या यसलाई हामीले के गर्यौं त भन्दा अक्षरमा लेख्यौं यसैगरी यहाँ हेर्नुस् है तलको संख्यालाई अर्धविराम दिई अक्षरमा पनि लेख्नुहोस् यसलाई पहिला लेख्नु पर्यो अर्धविराम दिएर हामीलाई अर्धविराम भन्ने थाहा छ नि कमा पनि भन्छ नि अन्तिमबाट पहिला तीनटा छोड्ने अनि दुई दुईवटा छोडेर कमा दिँदै जाने अब यसलाई अक्षरमा लेख्नलाई पहिला स्थानमान तालिकामा लेखौं हेर्नुस् है अब 10 लाखको स्थानबाट लेख्नु पनि पाइयो 10 लाखको स्थानमा 2 त्यसपछि 5 त्यसपछि फेरि 2 त्यसपछि 0 त्यसपछि 3 त्यसपछि 4 त्यसपछि फेरि 4 अक्षरमा लेख्दा हेर्नुस् है पहिला लाखको स्थानबाट लेख्नु पर्यो 2 10 र 5 ले कति भयो 25 लाख अनि 2 10 र 0 ले चाहिँ 20 भएपछि 20,000 तीनवटा 100 ले 300 4 10 र 4 ले 44 भनेपछि कति भयो त 25,20,344 ल अब हेरौँ है आई अंकमा लेख्नुहोस् ल हेर्नुस् अघिको भन्दा ट्याक्कै उल्टो अघि चाहिँ अंकमा दिया थियो अक्षरमा लेख्नु पर्ने थियो अहिले त अक्षरमा पो दिया छ कहाँ लेख्नु पर्यो अंकमा लेख्नु पर्यो यसको लागि पनि स्थानमान तालिका बनाइ हेरौँ है त हामीसँग अहिले 10 लाख सम्मको स्थानका संख्या छ त्यसकारणले 10 लाखको स्थानमा जाउँ अब लाखको स्थानमा हेरौँ यहाँ सबभन्दा धेरै 42 लाख पो भनेको छ त 42 भनेको त 4 10 र 2 हो त्यसैले 10 लाखको स्थानमा 4 हुने भयो अनि लाखको स्थानमा 2 हुने भयो 4 10 र 2 ले 42 लाख त्यसैगरी 23,000 भनेको छ हेर्नुस् है यहाँ 23,000 भनेपछि त के भयो 23 भनेको त 2 10 र 3 होइन हो ल हेर्नुस् है 2 10 र 3 ले कति भयो 23,000 भयो 5 100 भनेपछि 100 को स्थानमा लेख्नु पर्यो 5 अनि 82 भनेको त 8 10 र 2 हो भनेपछि 10 को स्थानमा 8 1 को स्थानमा 2 82 भयो भनेपछि संख्या कति भयो त भन्दा 42 लाख अनि कति 23,000 र 500 र 82 भयो ल हेर्नुस् आजको कक्षामा हामीले अंकलाई अक्षरमा कसरी लेख्ने र अक्षरमा दिएकोलाई फेरि कसरी अंकमा लेख्ने भन्ने कुरा हामीले थाहा पायौं अब अर्को कक्षामा चाहिँ यही कुरालाई हामीले अंग्रेजीमा लेख्छौं आजलाई हामी छुट्टिन्छौं यस्तै अरु पनि धेरै प्रश्नहरू किताबमा छन् सबै गर्नुस् है कुनै नि छोड्न पाइदैन हुन्छ स्याबास आजलाई हामी छुट्टिन्छौं हस्त नमस्ते